बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई तुलसीपुर अनलाइनको युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामीले दिनभरिका समाचारहरू प्रसारण गर्ने प्रयास गर्दै आएका छौँ। देशभर कोरोना संक्रमितको संख्या कति? नेपालमा पछिल्लो 24 घण्टामा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 132,246 पुगेको पनि मन्त्रालयले जनाएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 739 पुगेको पनि मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 2,326 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज पनि भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या पनि 92,166 पुगेको छ। कोरोनाका कारण विदेशमा कति नेपालीको ज्यान गयो त? कोरोना भाइरस संक्रमणबाट विदेशमा मृत्यु हुने नेपालीको संख्या 283 पुगेको छ। गैर आवासीय नेपाली संख्या अनुसार विभिन्न 19 मुलुकमा रहेका नेपालीहरूको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको हो। यो साता थप 1 जना नेपालीको इजरायलमा मृत्यु भएको छ। यो साता भारत, कतार, जापान, दक्षिण कोरिया, साइप्रसमा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। शनिबारसम्म 42 देशका 42,101 जनामा नेपालीमा कोरोना संक्रमण पुष्टि भएको थियो। तीमध्ये 38,646 जना संक्रमण मुक्त भएका छन्। बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। दाङमा चितुवाको छालासहित 1 जना पक्राउ। दाङमा चितुवाको छालासहित 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराई उपमहानगरपालिका वडा नम्बर 15 तारापुञ्ज टोलमा चितुवाको छालाको कारोबार गरिरहेको सूचनाका आधारमा घोराही 5 धर्ना निवासी 50 वर्षीय इन्द्रबहादुर घरतीलाई पक्राउ गरिएको हो। शुक्रबार साँझ 8:30 बजेतिर उनलाई टाउकोदेखि पुच्छरसम्मको 7 फिट 8 इन्चको चितुवाको छालासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। पक्राउ परेका उनलाई प्रारम्भिक अनुसन्धान गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कानुनी कारवाहीका लागि जिल्ला वन कार्यालय दाङमा पठाइएको छ। बर्दियाका कोरोना संक्रमितको भेरी अस्पतालमा मृत्यु। भेरी अस्पताल नेपालगञ्जमा बर्दियाका कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 6 का 42 वर्षीय पुरुषको उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको हो। असोज 16 गते कोरोना संक्रमण पुष्टि भएका पुरुषको नेपालगञ्ज मेडिकल कलेज गोलपुरको कोभिड वार्डमा 11 दिनसम्म उपचार भएकोमा निको नभएपछि 27 गते भेरी अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा भेन्टिलेटरको सहायतामा प्लाज्मा थेरापीबाट समेत उपचार गरिए पनि बचाउन नसकिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिए। कोरोनासँगै ती पुरुषमा डेङ्गुको संक्रमण समेत रहेको श्रेष्ठले बताएका छन्। यो सँगै बर्दियामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार लुम्बिनी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 121 पुगेको छ। दङ्गी शरणका किसानले पाए समयमै गहुँको बिउ। दङ्गी शरण गाउँपालिकाको कृषि शाखाले आइतबार किसानहरूलाई गहुँको बिउ वितरण गरेको छ। आइतबार एक कार्यक्रमका बीच शाखाले 77-78 को विनियोजित बजेटको 50% अनुदानमा गहुँको बिउ वितरण गरेको हो। गाउँपालिकाको 1, 2, 3, 4, 5 र 7 नम्बर वडाका 80 वटा कृषक समूह सहकारी संस्थालाई गहुँको बिउ वितरण गरिएको कृषि शाखाका प्रमुख स्वरू भुसालले जानकारी दिइन्। गौतम भिर्कुटी LL971 र बाणगङ्गा नामक जम्मा 56,000 केजी गहुँको बिउ वितरण गरिएको शाखाले जनाएको छ।
वडा नम्बर 6 ले वडाबाटै बिउ वितरण गर्ने भएकाले वडा नम्बर 6 का वासीलाई सोमबार कृषकहरूलाई वडा कार्यालयमा सम्पर्क गर्न कृषि शाखाले आग्रह गरेको छ। दंगीशरण गाउँपालिकाका उपाध्यक्ष पीमा कुमारी खड्का, लेखा प्रमुख सोमराज डाङ्गीको उपस्थितिमा गहुँको बिउ वितरण गरिएको हो। सो अवसरमा कृषि शाखाका प्राविधिक सहायक मानबहादुर डाङ्गी, योगमाया कौर लगायतको उपस्थिति रहेको थियो। यस वर्ष कृषि शाखाले समयमै गहुँको बिउ पाएको भन्दै किसानहरू पनि खुसी भएका छन्। बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। साइकलमा सवार बाबु छोरीलाई टिप्परले हान्दा छोरीको मृत्यु, बाबु गम्भीर घाइते। दाङको भालुबाङ र अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 स्थित टिप्परले ठक्कर दिँदा एक महिलाको ज्यान गएको छ भने अर्का एकजना पुरुष गम्भीर घाइते भएका छन्। ज्यान जानेमा गढवा गाउँपालिका वडा नम्बर 1 जुराउनीका 24 वर्षीय जमुना कुमाल रहेकी छिन् भने 57 वर्षीय बुद्धिराम कुमाल गम्भीर घाइते भएका छन्। मृतक महिला र घाइते पुरुष बाबु छोरी रहेको बुझिएको छ। आइतबार दिउँसो 1 बजे पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको RA 1021 नम्बरको टिप्परले बाबु छोरी सवार रहेको साइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते जमुनाको उपचारका लागि लमैतर्फ ल्याउँदै गर्दा बाटैमा मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय बालुबाङका प्रमुख प्रहरी नायब निरीक्षक नन्द पोखरेलले जानकारी दिए। घाइते कुमाललाई बुटौल रिफर गरिएको छ भने सबलाई स्वास्थ्य चौकी लालमटियामा राखिएको छ। अवैध उत्खनन गर्ने 5 ट्र्याक्टर नियन्त्रणमा। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 5 ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार बिहान 3:30 बजेतिर 4 र शनिबार बेलुका 6 बजे एउटा गरी 5 ट्र्याक्टर नियन्त्रणमा लिएको प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिए। ग्वारखोलाबाट RA 1409, RA 1353, RA 1306, RA 3655 नम्बरको ट्र्याक्टरलाई आइतबार नियन्त्रणमा लिइएको हो। त्यस्तै RA 1805 नम्बरको ट्र्याक्टरलाई शनिबार नियन्त्रणमा लिइएको हो। साथै डिएसपी सिंहका अनुसार नियन्त्रणमा लिएका 5 वटै ट्र्याक्टरलाई तुलसीपुर उपमहानगरपालिकाको जिम्मा लगाइएको छ। बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। एकजना संयुक्त राष्ट्र संघीय अधिकारीले तालिबान र अलकायदाको साँठगाँठ छ। एकजना संयुक्त राष्ट्र संघीय अधिकारीले तालिबानीहरूले अलकायदा नामक एक आतंककारी संगठनसँग सम्बन्ध राखिरहेको बताएका छन्। अलकायदाका नेता आइमन अल जवारीले तालिबानी संगठनसँग सम्बन्ध राखिरहेको ती अधिकारीले दावी गरेका हुन्। अलकायदा र तालिबानी सम्बन्धको संयुक्त राष्ट्र संघीय अधिकारी अनुगमन सम्बन्धी निकायका एकजना अधिकारी एडमन्ड फिटन ब्राउनले सो कुराको जानकारी दिए। उनले तालिबानी र अलकायदाका बीचमा अहिले पनि राम्रो सम्बन्ध रहेको र आपसमा उनीहरूले मिलेर काम गरिरहेको पनि दावी गरे। यता अलकायदासँग आफूहरूको कुनै पनि सम्बन्ध नरहेको भन्दै तालिबानीहरूले अमेरिकालाई विश्वस्त गरिरहेको बताइरहेका बेला उता ती संयुक्त राष्ट्र संघीय अधिकारीले यी दुई बीच सम्बन्ध रहेको सार्वजनिक अभिव्यक्ति दिएका हुन्। हाल तालिबानीहरू अमेरिकाको मध्यस्थतामा अफगानिस्तानको सरकारसँग शान्तिवार्तामा रहेका छन्। उनीहरू शान्तिवार्तामा रहेका बेला यो कुरा सार्वजनिक भएको बताइएको छ। र आइपिएलमा दिल्ली शीर्ष स्थानमा। दिल्ली क्यापिटल्स UAEमा जारी 13 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। सारजामा शनिबार भएको खेलमा साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गर्दै दिल्ली शीर्ष स्थानमा उक्लिएको हो। सारजा क्रिकेट मैदानमा चेन्नईले दिएको 180 रनको लक्ष्य दिल्लीले 19 ओभर 5 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। दिल्लीलाई जित दिलाउन शिखर धवनले शतकीय इनिङ्स खेले। धवनले अभिजित रहँदै 101 रन बनाए। यस्तै मार्कुस स्टोनिसले 24 रन जोड्दा कप्तान सिरियस अयरले 23 रन बनाए। अक्षर पटेल 21 रनमा अभिजित रहे। रोमाञ्चक खेलको अन्तिम ओभरमा दिल्लीलाई जितका लागि 17 रन चाहिएको थियो। यस्तोमा पटेलले अन्तिम ओभरमा 3 छक्का प्रहार गर्दै टोलीलाई जित दिलाएका हुन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 4 विकेट गुमाएर 179 रन बनाएको थियो।
हवस् त तुलसीपुर अनलाइनको युट्युब च्यानलको समाचार आजलाई यति नै, भोलि अरू समाचारका साथ हाम्रो भेट हुने नै छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।